of the Spirit. जब कहिलेकाहीँ हामी सँगै प्रार्थना गरिरहेका हुँदछौँ अनि आत्माको शक्ति चाहिँ हामी महसुस गर्दछौँ At other times we don't. र अरू बेलामा सायद हामी महसुस गर्दैनौँ पनि होला But at every moment, because you follow Jesus, the Spirit of God lives inside you. तर हर समय किनकि तपाईले येशूको पछि लाग्नु भएको छ पवित्र आत्मा चाहिँ हर समय तपाईँ भित्र वास गर्नुहुन्छ Now the Spirit does many things. अब पवित्र आत्माको धेरै कुराहरू छन् But there are a few things that speak to who it is we are in God. तर परमप्रभुमा हामी को हौं भन्ने विषयमा बुझाउनको लागि चाहिँ केही थोरै कुराहरू यहाँ छ The first is found in Romans 8:15 to 16. पहिलो चाहिँ रोमी 8 को 15 देखि 16 मा हामी भेट्टाउन सक्दछौं रोमी 8 को 15 र 16 पद रोमी 8 को 15 र 16 पद म पढिदिनेछु किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौं त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो आमेन Amen. Spirit that is given you drives out fear. जुन पवित्र आत्मा तपाईलाई दिएको छ त्यसले चाहिँ सबै डरहरुलाई चाहिँ भगाउँदछ Because that Spirit tells you that you are truly a son or a daughter of God. किनकि त्यो आत्माले चाहिँ सत्य रूपमा भन्दछ कि तपाई चाहिँ परमेश्वरको छोरा अथवा छोरी हुनुहुन्छ भनेर The early Christians, when they gathered for worship, would cry out, Abba! पहिलाका ईसाईहरु चाहिँ जब प्रार्थना गर्दै तिनीहरु पुकार्थे परमेश्वरलाई अब्बा भनेर Abba! अब्बा And Abba means dad. र अब्बाको अर्थ हुँदछ पिता बुवा It doesn't mean a father who is far away and cold. र यो अब्बाको अर्थ यो हुँदैन यस्तो खालको पिता जो टाढा छ एकदमै टाढा र निष्ठुर छ It means a father who is close and strong. यसको अर्थ हुँदछ पिता जो चाहिँ हाम्रो नजिकमा हुनुहुन्छ र बलियो साहसी हुनुहुन्छ And Paul says that when we cry to that father, Abba, र पावलले भन्दछन् कि जब हामी त्यो पितालाई अब्बा बुवा भनी पुकार्दछौं that the Holy Spirit is speaking that through us, त्यो चाहिँ पवित्र आत्माले हामीद्वारा बोल्दै हुनुभएको हो telling us that we are indeed a son of God or a daughter of the Most High. हामीलाई भित्रमा त्यो भन्दै हुनुहुन्छ कि हामी चाहिँ परमप्रभु महान परमेश्वरका छोरा अनि छोरीहरू हौं The mighty stand in this truth. र बलियाहरू चाहिँ यो सत्यतामा खडा हुँदछन् कि Fear has been driven from them र डर चाहिँ तिनीहरुबाट हटाइएको छ because they know that they belong to Jesus. किनकि तिनीहरु जान्दछन् कि तिनीहरु चाहिँ येशूका हुन् भनेर They know that they belong to the family of God. तिनीहरुलाई यो थाहा छ कि तिनीहरु चाहिँ परमेश्वरको परिवारमा छन् भनेर They know that no one can snatch them away. र तिनीहरुलाई यो थाहा छ कि कसैले पनि तिनीहरुलाई छुट्टाएर चाहिँ लान सक्दैन They know that nothing can separate them from the love of God in Jesus. तिनीहरुलाई यो थाहा छ कि येशूमा भएको परमेश्वरको प्रेमबाट तिनीहरुलाई कुनै पनि कुराले चाहिँ छुट्टाएर लान सक्दैन Whatever happens in life, जीवनमा जे भए तापनि whatever people say about us, मानिसले हाम्रो विषयमा जे भने तापनि whatever people do to us, मानिसहरूले हामीलाई जे सुकै गरे तापनि we know that we belong in the family of God. हामीलाई यो थाहा छ कि हामी चाहिँ परमप्रभुको त्यो परिवारमा एउटै छौं भनेर And we have security in our life. र हाम्रो जीवनमा चाहिँ त्यो सुरक्षा दिएको छ Quickly, one story from the Old Testament पुरानो नियमबाट एउटा कथा म चाँडो भन्न चाहन्छु of 3 men who knew that they belonged to God. तीनटा यस्ता मानिसहरूका विषयमा जसलाई यो थाहा थियो कि तिनीहरू चाहिँ परमेश्वरका हुन् भनेर That they had a seal on them. यो थाहा थियो कि तिनीहरुमाथि चाहिँ यो पवित्र आत्माको छाप छ परमेश्वरको छाप छ That marked them as belonging to God. र तिनीहरू चाहिँ परमेश्वरका हुन् भनेर These men had the names Shadrach, Meshach, and Abednego. यी मानिसहरूको नाम चाहिँ हामी बाइबलमा देख्दछौं सद्रक मेशक र अबदनेगो And in this story, the great king of Babylonia, Nebuchadnezzar, र यो कथामा चाहिँ हामी देख्छौं कि बेबिलोनका महान राजा नबुकदनेस्सर who does not feel secure about himself. त्यो राजाले आफ्नो विषयमा आफैलाई चाहिँ सुरक्षित महसुस गर्दैन Even though he's a great king, ऊ महान राजा एउटा भए तापनि he builds a huge statue of gold. उसले चाहिँ एउटा सुनको एउटा ठूलो अग्लो मूर्ति बनाउन लाउँदछ
And he says to all the people in his kingdom, र उसको राज्यमा भएका सबै उसका प्रजाहरूलाई यो भन्दछ कि when you hear the trumpets blow, अब तिमीहरूले तुरैको चर्को आवाजलाई सुन्नेछौ and the violins and the guitars and the flutes, र त्यहाँका भएका तार वाद्य बाँसुरीहरू चाहिँ जब बज्नेछन् you are to drop everything तिमीहरूले चाहिँ आफ्नो सबै कुराहरू छोड्नुपर्छ and bow down and worship the statue. र तिमीहरूले चाहिँ यसरी ढोगेर चाहिँ दण्डवत गर्दै त्यो सुनको मूर्तिलाई चाहिँ ढोग्नुपर्छ। Well, Shadrach, Meshach, and Abednego know that they belong to God Most High. तर सद्रक मेशक र अबेदनेगोलाई यो थाहा छ तिनीहरू चाहिँ उच्चमा हुनुहुने परमप्रभुका मानिसहरू हुन् भनेर। So when they hear the trumpets and the violins and the guitars, र यसकारण जब तिनीहरूले त्यो तुरै अनि त्यसपछि त्यहाँ भएका वाद्य बाँसुरी बाजाहरूको आवाजलाई सुन्दछन् यी तीनजना मानिसहरूले they just carry on with what they're doing. तिनीहरूले जे गरिरहेका छन् त्यो नछोडिकन आफ्नो काममा निरन्तर लागिरहेका छन्। But there were some people in the kingdom who didn't like Shadrach, Meshach, and Abednego. तर त्यो राज्यमा यस्ता पनि केही मानिसहरू थिए जसलाई चाहिँ जो सद्रक मेशक र अबेदनेगोलाई मन पराउँदैन थिए। And so they came to Nebuchadnezzar and they said, "O king, अनि तिनीहरू चाहिँ राजा नबुकदनेजरको अगाडि आएर भने राजा you said that when the trumpets blew, everyone had to bow. तपाईले भन्नुभएको थियो नि अस्ति नै जब त्यो तुरैको आवाज आउँछ सबैले त्यो मूर्तिको अगाडि चाहिँ ढोग्नुपर्छ घुँडा टेक्नुपर्छ। And you said that if they didn't, they'd be thrown into a fire." र तपाईले भन्नुभएको थियो कि यदि कसैले यो आज्ञा पालना गर्दैन भने त्यो चाहिँ आगोको भट्टीमा फालिनेछ। O king, we are here to tell you today अनि राजा आज हामी यहाँ तपाईको अगाडि यो भन्न आएका छौं कि that those Jews, Shadrach, Meshach, and Abednego, did not bow down. तीनटा यहुदी केटाहरू सद्रक मेशक र अबेदनेगोले तपाईले भनेको आज्ञालाई उल्लङ्घन गरे तिनीहरूले त्यो मूर्तिको अगाडि निहुरेनन्। Nebuchadnezzar is angry. र नबुकदनेजर राजा चाहिँ रिसाए He summons Shadrach, Meshach, and Abednego to his presence. र उनले चाहिँ सद्रक मेशक र अबेदनेगोलाई आफ्नो अगाडि उपस्थित हुनलाई बोलाए। He said, "How dare you refuse to bow down?" र नबुकदनेजर राजाले भने कि ओह तिम्रो यत्रो साहस दुस्साहस कि तिमीले चाहिँ मेरो आज्ञा पालन नगर्ने। I'll give you one more chance. म तिमीलाई अझै एउटा मौका दिन्छु तिमीहरूलाई। I'm going to blow some trumpets, अनि म चाहिँ केही यहाँ तुरै बजाउन लगाउँछु and when I do, you bow down. र जब मैले त्यो तुरै बजाउन लगाउँछु यसपालि चाहिँ तिमीहरूले घुँडा टेक्नु And if you bow down, I'll let you go. र तिमीहरूले दण्डवत गर्यो भने म तिमीलाई छोडिदिन्छु ठिक छ। But if you don't, I will throw you in the furnace. If our God, whom we serve, is able to deliver us, यदि उहाँले त्यसो गर्नुहुन्छ भने उहाँले हामीलाई बचाउन दिनुहोस्। but even if he doesn't, तर यदि परमप्रभुले हामीलाई त्यसरी बचाउनु भएन भने तापनि we want you to know, King, हामी चाहन्छौँ कि तपाईँले यो थाहा गर्नुहोस् राजा that we will not serve your gods, तपाईँको त्यो देवताको अगाडि हामी चाहिँ झुक्ने छैनौँ हामी त्यसको सेवा गर्ने and we छैनौँ will not bow down to the golden statue. र त्यो सुनको प्रतिमूर्तिको अगाडि हामी झुक्ने छैनौँ। Nebuchadnezzar is angrier than he has ever been. नबुकदनेजर चाहिँ रिसले आगो अनि चुर भएको छ। He is so angry that he orders that the furnace be turned up 7 times hotter. नबुकदनेजर यति रिसाएका छन् कि त्यो आगोको भट्टीलाई 7 गुणा बेसी चाहिँ तताउन लगाउँछन्। And he gets his biggest guards to take Shadrach, Meshach, and Abednego to the flames र त्यो राजासँग भएका बलिया बलि and throws them in. र आगोको भट्टीमा फालिदिन्छ। And the fire is so hot that it burns up the guards. र तिनीहरूलाई फाल्न गएका ती मानिसहरू नै जल्छन् पहिला त किनकि आगो यति तातो थियो। Nebuchadnezzar is watching from a safe distance. र नबुकदनेजर एकदमै सुरक्षित ठाउँबाट परबाट हेरिरहेको छ And he's amazed at what he sees. र उसले जे देख्छ त्यसमा ऊ छक्क पर्दछ। He says, "Didn't we throw 3 men in there, all bound up?" र उसले आफ्नो छेउको मानिसलाई भन्दै होला राजाले के हामीले 3 जना मानिसलाई चाहिँ आगोको भट्टीमा छिराएका होइनौ र हात बाँधेर। Why is it I can see 4 figures walking around? यस्तो किन छ कि म त 3 को सट्टामा 4 जना मानिसहरू चाहिँ त्यहाँ हिँडिरहेको देख्दछु None of them is bound. र कोही पनि चाहिँ हात बाँधिएका छैनन् आगोको भट्टीभित्र And the 4th one looks like a god. र त्यो चौथो चाहिँ कस्तो परमेश्वर जस्तै देखिन्छ। I believe that the Son of God himself was in that furnace with them. मलाई विश्वास छ कि परमेश्वरको पुत्र आफै नै त्यो आगोको भट्टीमा ती 3 जनासँग हुनुहुन्थ्यो त्यहाँ। Because Shadrach, Meshach, and Abednego were marked as belonging
to God. किनकि सद्रक मेसक र अबेदनेगो चाहिँ परमेश्वरका हुन् भनेर छाप लगाएका व्यक्तिहरू थिए So God himself came into the furnace to protect them. र यसकारण परमप्रभु आफै नै त्यो आगोको भट्टीभित्र तिनीहरूलाई बचाउनको निम्ति आउनुभयो But it's what Shadrach, Meshach, and Abednego said that I want to stress. तर सद्रक मेसक र अबेदनेगोले के भनेका थिए त्यो कुरामा चाहिँ म तपाईहरुलाई ध्यान दिन होस् भनी चाहन्छु They believed that God would deliver them. तिनीहरूलाई विश्वास छ कि परमप्रभुले चाहिँ तिनीहरूलाई बचाउन सक्नुहुन्छ But they said, even if he doesn't, we will stay true to him. तर तिनीहरूले भने कि तर यदि परमप्रभुले हामीलाई बचाउनु भएन भने पनि हामी चाहिँ उहाँप्रति इमानदार रहनेछौँ They knew who they were. तिनीहरूलाई थाहा थियो तिनीहरू को हुन् भनेर They knew they belonged to God. तिनीहरूलाई थाहा थियो तिनीहरू चाहिँ परमप्रभुका हुन् भनेर They were mighty men. तिनीहरू चाहिँ बलिया साहसी मानिसहरू थिए I want us soon to ask the Holy Spirit to come and minister to us. र म यो चाहन्छु कि पवित्र आत्मा आउनु भएको होस् र हाम्रो बीचमा चाहिँ यहाँ काम गर्नु भएको होस् Because these truths in which we stand are a gift from the Lord to us. किनकि यी तीनटा सत्य विषयहरूको बारेमा जुन मैले भने यी सत्य चाहिँ परमप्रभुले हामीलाई दिनुभएको उपहार वरदान हो But not all of us have received that gift. तर हामी सबैले त्यो असल वरदानलाई पाउँ होला कि परमप्रभु परमेश्वरले हामीलाई साँच्चै साँच्चै प्रेम गर्नुहुन्छ Some of us do not know deep in our hearts that we are forgiven for every sin that we have committed. कति मध्ये हामीलाई अझै पनि शङ्का होला र हामी अझै पनि सोचिरहेका होलाौँ हामीले गरेको हरेक पापको चाहिँ क्षमा भइसकेको छ भनेर And some of us do not know that we are secure as sons and daughters of God, that no one can snatch us away from him. र सायद हामी मध्ये कतिलाई यसको निश्चयता छैन होला कि हामी चाहिँ प्रभुका छोरा अनि छोरीहरू हौँ र हामीलाई कसैले पनि र कुनै चिजले पनि परमप्रभुबाट तानेर लान सक्दैन छुट्टाएर लान सक्दैन And so we are afraid. र यसकारण सायद हामी कतिजना डरमा छौँ होला Friends, the Lord wants to give these gifts to us tonight. साथीहरू म भन्न चाहन्छु कि परमप्रभु यो असल वरदान यो उपहार तपाईलाई आज दिन चाहनुहुन्छ He wants these truths to dwell richly in our hearts. यो तीनटा सत्य विषय सत्य कुराहरू चाहिँ तपाईको हृदयमा चाहिँ बसेको चाहिँ परमप्रभु चाहनुहुन्छ So that we may be strong in the Lord. ताकि चाहिँ हामी परमप्रभुमा चाहिँ बलिया भएका हौँ भनेर That we may be secure in the Lord. ताकि हामी परमप्रभुमा सुरक्षित भएका हौँ भनेर That the darts of the enemy will not reach us. किनकि त्यो दुश्मनका शैतानका बाणहरू चाहिँ अग्नि बाणहरू हामीतर्फ हामीसम्म पुग्ने छैनन् That is the freedom that God has for us. परमप्रभुसँग हाम्रो निम्ति भएको स्वतन्त्रता चाहिँ यो हो So let us begin to pray. यसकारण आउनुहोस् हामी अब प्रार्थना गर्न सुरु गरौँ Let us invite the Holy Spirit to begin to do this work. आउनुहोस् हामी पवित्र आत्मालाई यहाँ स्वागत गरौँ अनि ताकि उहाँले यो काम चाहिँ पुरा गर्नुभएको होस् Let us अनि हाम्रो हृदयलाई चाहिँ